Welcome to the class students. Today we are going to study about the insulation coordination in power system. यो हाई भोल्टेज इन्जिनियरिङ सब्जेक्टको युनिट 4 अन्तर्गत पर्दछ र हामीले इन्सुलेसन कोअर्डिनेसन स्टडी गर्दाखेरि हामीले बुझ्नुपर्ने के हो भन्दा पावर सिस्टममा इन्सुलेसनको कोअर्डिनेसन किन गरिन्छ, कसरी गरिन्छ र यसको उद्देश्यहरू के हो भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। र सर्वप्रथम हामी इन्सुलेसन कोअर्डिनेसन भनेको के हो भन्ने विषयमा बुझौँ। अब यहाँ दिए अनुसार के छ भन्दाखेरि इन्सुलेसन कोअर्डिनेसन इज द प्रोसेस अफ नोइङ द इन्सुलेसन लेभल अफ द पावर सिस्टम कम्पोनेन्ट्स एन्ड इट इज द प्रोसेस अफ डिटरमाइनिङ द इन्सुलेसन स्ट्रेन्थ अफ द इक्विपमेन्ट। पावर सिस्टममा करेन्ट फ्लो हुने, भोल्टेज एपियर हुने कम्पोनेन्ट भनेको कन्डक्टर हो र कन्डक्टरदेखि बाहिरका जति पनि एसेसोरिज हुन्छ, डिभाइसहरू हुन्छ, कम्पोनेन्ट हुन्छ, कन्डक्टरभन्दा बाहिरको कम्पोनेन्टहरू त्यो चाहिँ कन्डक्टरसँग के गरिएको हुन्छ, इन्सुलेसन गरिएको हुन्छ। करेन्ट फ्लो हुनु हुँदैन, त्यसलाई चाहिँ पर्फेक्ट इन्सुलेसनमा एकदमै पर्टिकुलर ब्रेकडाउन भोल्टेज कायम राखेर इन्सुलेसन राखिएको हुनु पर्यो र करेन्ट फ्लो हुने कम्पोनेन्ट र करेन्ट फ्लो नहुने कम्पोनेन्टको बिचमा जुन इन्सुलेसन गरिन्छ त्यसको चाहिँ कोअर्डिनेसन गर्ने। कोअर्डिनेसन भनेको के हो भन्दाखेरि कहाँ उपयुक्त राख्ने र कहाँ चाहिँ यदि फल्ट हुने कन्डिसन छ भने त्यसलाई ब्रेकडाउन हुने अवस्था बनाउने। जस्तो लाइटिङ एरेस्टर भन्यो नि, लाइटिङ एरेस्टरमा के हुन्छ भन्दाखेरि ओभर भोल्टेज हुने साथ इन्सुलेसन ब्रेकडाउन हुन्छ लाइटिङ एरेस्टरभित्र। तर लाइटिङ एरेस्टर भनेको चाहिँ ओभर भोल्टेजको केसमा प्रोटेक्टिभ डिभाइस हो। र प्रोटेक्टिभ डिभाइस त हामीले सबै कन्डिसनमा राखेको हुन्छ। जस्तो कन्डक्टरले एट्याचमेन्ट गर्ने डिभाइसहरू के हो भन्दाखेरि जस्तो टावर हुन्छ, टावर पछि जस्तो ट्रान्सफर्मर हुन्छ, अनि अरू आइसोलेटर भयो, सर्किट ब्रेकर भयो, यस्ता धेरै डिभाइसहरू हुन्छन्। र त्यो डिभाइसहरू मध्येमा हामीले इन्सुलेसनलाई कसरी कोअर्डिनेसन गर्ने अलग अलग डिभाइसमा भन्ने कुराहरू चाहिँ हामीले इन्सुलेसन कोअर्डिनेसन अन्तर्गत जान्नुपर्ने हुन्छ। र यसमा के छ भन्दाखेरि द इन्टरनल एन्ड एक्सटर्नल इन्सुलेसन अफ द इलेक्ट्रिकल इक्विपमेन्ट इज एक्सपोज टु कन्टिन्युस नर्मल भोल्टेज एन्ड टेम्पोररी एब्नर्मल भोल्टेज। अब दुई किसिमको भोल्टेज हुन्छ। एउटा हुन्छ कन्टिन्युस नर्मल भोल्टेज। कन्टिन्युस नर्मल भोल्टेज भनेको हाम्रो एकदम नर्मल अपरेसनको कन्डिसनमा हुने भोल्टेज, द्याट इज द कन्टिन्युस नर्मल भोल्टेज भयो। र टेम्पोररी एब्नर्मल भोल्टेज भनेको जस्तो फेरान्टी इफेक्ट होइन, स्टार्टिङमा स्विचिङको केसमा नो लोड अवस्थाको ट्रान्सफर्मर चार्जिङको केसमा जुन ओभर भोल्टेज हुन्छ द्याट इज द टेम्पोररी एब्नर्मल भोल्टेज। त्यो भोल्टेजलाई पनि विथस्ट्यान्ड हुने किसिमले चाहिँ इन्सुलेसन गर्नु पर्यो, इन्सुलेसन कोअर्डिनेसन राख्नु पर्यो। र त्यसमा चाहिँ इन्टरनल एन्ड एक्सटर्नल इन्सुलेसन जुनै प्रकारको इन्सुलेसन छ त्यसलाई चाहिँ हामीले कायम राख्नुपर्छ जुनसुकै भोल्टेजको कन्डिसनमा। एन्ड द इक्विपमेन्ट इन्सुलेसन इज डिजाइन्ड इन सच अ म्यानर so that it withstands the highest power frequency system voltage and highest power frequency system voltage, power frequency को सिस्टम भोल्टेजको हाइएस्ट पोइन्टलाई पनि विथस्ट्यान्ड गर्नु पर्यो र पिक भोल्टेजको कन्डिसनलाई पनि विथस्ट्यान्ड गर्नु पर्यो र ओकेजनल टेम्पोररी पावर फ्रिक्वेन्सी ओभर भोल्टेज एन्ड ओकेजनल लाइटनिङ सर्जेसलाई पनि विथस्ट्यान्ड गर्ने खालको हुनु पर्यो र टेम्पोररी पावर फ्रिक्वेन्सी ओभर भोल्टेजलाई पनि विथस्ट्यान्ड गर्न हुनु पर्यो। र इन्सुलेसन कोअर्डिनेसनलाई यसो भन्न सकिन्छ, इट इज द प्रोसेस अफ ब्रिङिङ द इन्सुलेसन स्ट्रेन्थ अफ इलेक्ट्रिकल इक्विपमेन्ट्स एन्ड बस बार इन्टु प्रोपर रिलेसनसिप विथ एक्सपेक्टेड ओभर भोल्टेजेस एन्ड विथ द क्यारेक्टरिस्टिक्स अफ द इन्सुलेसन मेटेरियल एन्ड सर्ज प्रोटेक्सन डिभाइस टु obtain an acceptable risk of failure, that is the insulation coordination. It is also the correlation of insulation of electrical equipment with the characteristics of protective device such that the insulation is protected from excessive over voltage, that is the insulation coordination. अब इन्सुलेसन कोअर्डिनेसन बुझ्दाखेरि हामीले यसरी बुझ्नुपर्छ कि हाम्रो पावर सिस्टममा डिफ्रेन्ट स्टेज भएर करेन्ट फ्लो भइरहेको हुन्छ अथवा हाम्रो पावर सिस्टमको सर्किटहरू पनि डिफ्रेन्ट स्टेज भएर राखिएको हुन्छ। जस्तो टावर हुन्छ, त्यसपछि
ट्रान्समिसन लाइन हुन्छ, त्यसपछि सबस्टेसनको आइसोलेटर हुन्छ, सर्किट ब्रेकर हुन्छ, त्यसपछि सर्किट ब्रेकरको कन्ट्याक्ट पोइन्ट्स अथवा त्यसपछि ट्रान्सफर्मर हैन विभिन्न किसिमको स्टेजहरू छ नि। त्यो स्टेजहरूबाट फ्लो हुँदाखेरि त इन्सुलेसन कोअर्डिनेसनले के गर्छ भन्दाखेरि यसको अब्जेक्टिभ के हो भन्दाखेरि टु इन्स्योर द रिलायबिलिटी एन्ड कन्टिन्युटी अफ द सर्भिस। द्याट इज द फर्स्ट अब्जेक्टिभ अफ द इन्सुलेसन कोअर्डिनेसन। रिलायबिलिटी भनेको के हो भन्दाखेरि इन्सुलेसन कोअर्डिनेसनको कारणले के हुन्छ, ओभर भोल्टेज भएको कन्डिसनमा पावर सिस्टम फेलर हुन बच्छ हैन। पावर सिस्टम हतपत फेलर हुने अवस्था आउँदैन। त्यसले गर्दा के गर्छ भन्दा रिलायबिलिटी बढायो र कन्टिन्युटी पनि बढायो। र अर्को छ टु मिनिमाइज द नम्बर अफ फेलर्स ड्यू टु द ओभर भोल्टेज। ओभर भोल्टेजको कारणले हुने फेलरहरू छ त्यसबाट पनि यसलाई बचाउन सकिन्छ। र अर्को छ टु मिनिमाइज द कस्ट अफ डिजाइनको कस्टलाई पनि मिनिमाइज गर्ने र प्रोपर इन्सुलेसन कायम राख्ने र इन्स्टलेसनको कस्टलाई पनि मिनिमाइज गर्ने र अर्को अपरेसनको कस्टलाई पनि मिनिमाइज गर्ने। किनभने फेलर भएन, मेन्टेनेन्स गर्नु परेन, रिपेयर गर्नु परेन भने हाम्रो अपरेसन कस्ट पनि घट्छ। र इन्स्टलेसनमा जस्तो हामीले इन्सुलेसनको कोअर्डिनेसन गर्छौँ, कहाँ कम पावरको इन्सुलेसन राख्ने, कहाँ हाई पावरको इन्सुलेसन राख्ने, र जहाँ कम पावरको इन्सुलेसन राख्नुपर्ने छ त्यसलाई कम कस्ट पर्छ, र जहाँ हाई कस्ट जस्तो कम पावरको इन्सुलेसन राखेको ठाउँमा हामीले हाई पावरको राख्यौँ भने त त्यहाँ हामीलाई धेरै एमाउन्ट खर्च गर्नु पर्यो। त्यसले गर्दा हाई कस्ट भयो, इकोनोमी भएन। त्यसकारण इन्सुलेसन कोअर्डिनेसनले चाहिँ के गर्छ भन्दाखेरि इन्सुलेसन हामीले जुन ठाउँमा राख्छौँ त्यो प्रोपर वेमा हामी सेलेक्ट गर्छौँ र त्यसले चाहिँ हामीले ओभरअल खर्चलाई कम गर्छौँ। यो चाहिँ इन्सुलेसन कोअर्डिनेसनको मेन अब्जेक्टिभ हो। अब स्ट्यान्डर्ड्स अफ इन्सुलेसन कोअर्डिनेसनमा के आउँछ भन्दाखेरि स्ट्यान्डर्ड्स अफ इन्सुलेसन कोअर्डिनेसन देयर आर भेरियस स्ट्यान्डर्ड्स। जस्तो एउटा स्ट्यान्डर्ड के हुन्छ त इन्सुलेसनको भन्दाखेरि जस्तो IEEE स्ट्यान्डर्ड्स हुन्छ, द्याट डिस्क्राइब्स द इन्सुलेसन कोअर्डिनेसन मेथड एन्ड डिफिनेसन्स हैन। जस्तो C62.82.1 and C62.82.2 prior to 2010. These standards were referred to as IEEE 1313.1 and 1313.2. यो एउटा स्ट्यान्डर्ड हो। यो स्ट्यान्डर्डलाई मेन्टेन गरेर इन्सुलेसन कोअर्डिनेसन गर्नुपर्छ। अर्को इन्सुलेसन छ जस्तो IEC स्ट्यान्डर्ड द्याट डिस्क्राइब्स द इन्सुलेसन कोअर्डिनेसन मेथड एन्ड डिफिनेसन्स हैन। मेथड र डिफिनेसनलाई डिस्क्राइब गर्छ। एन्ड त्यसलाई चाहिँ केबाट कोडिङ गरिएको हुन्छ भन्दाखेरि IEC 600.711 एन्ड 600.712 एन्ड 600.714 यो यसले चाहिँ डिक्लेयर गर्छ कि स्ट्यान्डर्ड छ कि छैन इन्सुलेसनको भन्ने कुरामा। यो चाहिँ स्ट्यान्डर्ड्स हो। अब देयर आर भेरियस टर्मिनोलोजिज इन इन्सुलेसन कोअर्डिनेसन। इन्सुलेसन कोअर्डिनेसनमा अलग अलग टर्मिनोलोजीलाई हामीले बुझ्न जरुरी छ। फर्स्ट टर्मिनोलोजी चाहिँ के आउँछ भन्दाखेरि बेसिक लाइटनिङ इम्पल्स इन्सुलेसन लेभल। लाइटनिङको जुन इम्पल्स छ त्यो इम्पल्सलाई विथस्ट्यान्ड गर्ने जुन क्यापासिटी हुन्छ इन्सुलेसनको द्याट इज द बेसिक लाइटनिङ इम्पल्स इन्सुलेसन लेभल। द्याट इज अल्सो कल्ड द BIL। BIL भनेको के हो भन्दाखेरि द इलेक्ट्रिकल स्ट्रेन्थ of insulation expressed in terms of the crest value of a standard lightning impulse under standard atmospheric condition. That is the BIL हैन। अब क्रेस्ट भ्यालु अफ द स्ट्यान्डर्ड लाइटनिङ इम्पल्स, लाइटनिङ इम्पल्सको क्रेस्ट भ्यालु छ त्यसलाई चाहिँ विथस्ट्यान्ड गर्ने क्यापासिटी इन्सुलेसनमा हुनु पर्यो। द्याट इज कल्ड द BIL। अर्को चाहिँ BSL। BSL भनेको चाहिँ बेसिक स्विचिङ इम्पल्स इन्सुलेसन लेभल। यसमा के छ यो के हो बेसिक switching impulse insulation level BSL. That means the electrical strength of insulation expressed in terms of the crest value of standard switching impulse. Switching impulse को जुन crest value छ पिक भ्यालु त्यसलाई चाहिँ विथस्ट्यान्ड गर्ने खालको क्यापासिटी जुन चाहिँ इन्सुलेसनको द्याट इज कल्ड द BSL। अनि अर्को छ नोमिनल सिस्टम भोल्टेज। नोमिनल सिस्टम भोल्टेज भनेको त तपाईहरुले बुझिहाल्नुहुन्छ जुन पावर फ्रिक्वेन्सीको भोल्टेज छ इन द ट्रान्समिसन लाइन द्याट इज कल्ड द नोमिनल सिस्टम भोल्टेज। अर्को छ म्याक्सिमम सिस्टम भोल्टेज। म्याक्सिमम सिस्टम भोल्टेज इज द म्याक्सिमम राइज अफ द RMS फेस टु फेस सिस्टम। फेस टु फेस सिस्टमको म्याक्सिमम
भ्यालु, द्याट इज द पिक भ्यालु, द्याट इज द म्याक्सिमम सिस्टम भोल्टेज। यो अर्को टर्मिनोलोजी हो। र फ्याक्टर्स इफेक्टिङ द इन्सुलेसन कोअर्डिनेसन, इन्सुलेसन कोअर्डिनेसनलाई कुन कुन फ्याक्टरले इफेक्ट गर्छ भन्दाखेरि हाइएस्ट पावर फ्रिक्वेन्सी सिस्टम भोल्टेज, पावर फ्रिक्वेन्सी सिस्टम भोल्टेजको पिक भ्यालु, हाइएस्ट पावर फ्रिक्वेन्सी सिस्टम भोल्टेज पिक भ्यालुले गर्छ। जस्तो पिक भ्यालुमा के छ त भन्दाखेरि 440 भोल्ट एउटा भयो होइन, अर्को छ 3.60 किलो भोल्ट एन्ड 7.2 किलो भोल्ट, द्याट इज द पिक भ्यालु। यदि हामीले एज्युम गऱ्यौँ भने त्यो पिक भ्यालु पनि एउटा फ्याक्टर्स हो। एन्ड टेम्पोररी पावर फ्रिक्वेन्सी ओभर भोल्टेज, अब ओभर भोल्टेज हुने कन्डिसनलाई पनि हामीले हेर्नु पर्यो। द टेम्पोररी ओभर भोल्टेज इन द पावर सिस्टम क्यान बी कज बाई द लोड थ्रु अफ फल्ट्स अर रेजोनेन्स, होइन, यो कारणले हुन्छ। ट्रान्जिएन्ट ओभर भोल्टेज चाहिँ के कारणले हुन्छ, जस्तो हामी यसमा हेरौँ ट्रान्जिएन्टको केसमा पावर फ्रिक्वेन्सी ओभर भोल्टेजको केस भयो। र अर्को छ ट्रान्जिएन्ट ओभर भोल्टेज सर्च, ट्रान्जिएन्ट ओभर भोल्टेज सर्च इन द पावर सिस्टम क्यान बी कज बाई लाइटिङ, स्विचिङ, रिस्ट्राक्ट ट्राभलिङ वेभ्स, होइन, रिस्ट्राक्ट, यी तिनवटा कारणले हुने जुन ट्रान्जिएन्ट छ त्यसलाई पनि विथ स्ट्यान्ड गर्ने खालको हुनु पर्यो। अब विथ स्ट्यान्ड लेभल अफ द इक्विपमेन्ट, होइन, अब यो विथ स्ट्यान्ड लेभल अफ द इक्विपमेन्ट भनेको चाहिँ इन्सुलेसनको विथ स्ट्यान्ड लेभल हो। यो इन्सुलेसन बलियो भयो भने इक्विपमेन्ट त्यसै पनि बलियो हुन्छ। त्यसकारण बेसिक इन्सुलेसन लेभल BIL भनेको चाहिँ के हो, इट इज द रिफरेन्स लेभल एक्सप्रेस्ड इन द इम्पल्स क्रेस्ट भोल्टेज विथ द स्ट्यान्डर्ड वेभ नट हायर देन 1.2:50 माइक्रोसेकेन्ड, होइन, त्यो माइक्रोसेकेन्डसम्म चाहिँ यसले विथ स्ट्यान्ड लेभल हुनु पर्यो। मैले तपाईँलाई यो ओभर भोल्टेजको केसमा पनि एउटा प्लट देखाएको थिएँ, त्यो प्लटमा 1.2:50 भनेको थियो, त्यसैको यसको जेनरल ऊ हो। यसमा आउनुहोस् हेरौँ अझै। हाम्रो इन द एपरेटस अफ द इक्विपमेन्ट सुड बी क्यापेबल अफ विथस्ट्यान्ड टेस्ट वेभ एबभ BIL। अब जुन इन्सुलेसन युज गर्नुहुन्छ इन्सुलेसन, त्यो चाहिँ यो माथिको जुन भ्यालु छ त्योभन्दा हायर हुनु पर्यो, त्योभन्दा ग्रेटर हुनु पर्यो। ग्रेटर भएपछि इन्सुलेसनले बेटर पर्फर्मेन्स गर्न सक्छ। र यसमा छ टाइप्स अफ डाटा निडेड फर इन्सुलेसन कोअर्डिनेसन स्टडी, द्याट इज द BIL हामीलाई जरुरी छ। CFO डाटा अफ द अल इन्सुलेसन एन्ड कलेक्ट एरेस्टर क्यारेक्टरिस्टिक एन्ड इन्स्टल्ड लोकेसन्स, एरेस्टरको इन्स्टल लोकेसन पनि हामीलाई जरुरी छ इफ एप्लिकेबल। एन्ड अब्टेन द वान लाइन डायग्राम अफ द सिस्टम विथ डिस्टेन्स, होइन, प्रत्येक इक्विपमेन्टको डिस्टेन्सहरू के छ, जस्तो टावर टु नेक्स्ट टावर कति डिस्टेन्स छ, नेक्स्ट टावर टु आइसोलेटर कति डिस्टेन्स छ, आइसोलेटर टु सर्किट ब्रेकर कति डिस्टेन्स छ, ट्रान्सफर्मर कति डिस्टेन्समा छ, यो सबै कुराहरू चाहिँ हामीलाई वान लाइन डायग्राममा हुनुपर्छ। अर्को चाहिँ इन्सुलेसन काउन्ट्स एन्ड लोकेसन्स इन पार्टिकुलर इफ स्विचिङ स्टडी इज द गोल। स्विचिङ स्टडीलाई हामीले हाम्रो उद्देश्य स्विचिङको स्टडी हो भने त्यसपछि इन्सुलेसन कतिवटा हुनु पर्यो, कहाँ हुनु पर्यो भन्ने कुराहरू चाहिँ जानेको हुनु पर्यो। रिजन अफ द कन्ट्री, कस्तो एरियामा हो, लाइटिङ भइरहने एरियामा हो कि प्लेन एरियामा हो कि, होइन, पानी परिरहने एरियामा हो कि यदि सुक्खा एरियामा हो कि, त्यो कुराहरू पनि जान्नुपर्छ। एन्लाइटिङ डाटा अफ द एरिया एनालाइजेस। अब ग्राउन्ड रेसिस्टेन्स वेयर पोसिबल, ग्राउन्ड रेसिस्टेन्स कतिको छ, कतिको बेटर ग्राउन्डिङ छ, बेटर ग्राउन्डिङ नभएको कन्डिसनमा पनि धेरै ह्याजर्डस कन्डिसन हुन्छ। र लाइटिङको फ्रिक्वेन्टली लाइटनिङ हुन्छ कि। अब आउनुहोस् मेथड अफ इन्सुलेसन कोअर्डिनेसनको बारेमा हामी बुझौँ। र मेथड अफ इन्सुलेसन कोअर्डिनेसन जम्मा 2 प्रकारको छ। र पावर सिस्टममा हामीले इक्विपमेन्ट टु बी प्रोटेक्टेड, होइन, जुन इक्विपमेन्टहरू हामी प्रोटेक्ट गर्छौँ ओभर भोल्टेजबाट, लाइटिङ इम्पल्सर्सहरूबाट, त्यसको लागि चाहिँ हामीले 2टा मेथड युज गर्छौँ। एउटा मेथड छ कन्भेन्सनल मेथड अफ इन्सुलेसन कोअर्डिनेसन र अर्को छ स्ट्याटिस्टिकल मेथड अफ इन्सुलेसन कोअर्डिनेसन। र फर्स्टली हामी कन्भेन्सनल मेथड अफ इन्सुलेसन कोअर्डिनेसनमा जाउँ। र यसमा के भनिएको छ, जस्तो कन्भेन्सनल मेथड भनेको पुरानो जुन तरिका थियो, हामीले पुरानो तरिकाहरू अप्नाउँछौँ, त्यो तरिका धेरै इजी छ। के इजी छ भन्दाखेरि इक्विपमेन्ट टु बी प्रोटेक्टेड, जस्तो टावरको इन्सुलेसन, स्ट्रिङ इन्सुलेसनहरू जुन राखेको छ त्यसलाई हामीले प्रोटेक्ट गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि त्यसको ब्रेकडाउन स्ट्रेन्थ कति छ, जस्तो स्विचिङ ओभर भोल्टेजको केस हो भने BSL कति हुन्छ त्यसको स्ट्रेन्थ छ, र BIL भनेको लाइटिङ इम्पल्सको कति छ त्यसको लेभल, त्यो अलग अलग लेभल जुन हुन्थ्यो स्ट्रिङ इन्सुलेसनको, त्यो केसमा चाहिँ जस्तो भोल्टेज कति समयसम्म रह्यो भने ब्रेकडाउन हुने, होइन, त्यो पिक भोल्टेजहरू अथवा ओभर भोल्टेजहरू कति समयसम्म
रह्यो भने ब्रेक हुने भन्ने किसिमको एउटा ग्राफको प्लटबाट छ। यो जस्तो यहाँ ग्राफ प्लट तपाईँले देखिरहनु भएको छ। यसमा के भनिएको छ भन्दाखेरि जस्तो ए को जुन ग्राफ छ, ए को ग्राफ भनेको प्रोटेक्सन लेभल भोल्टेज अफ प्रोटेक्टिभ डिभाइस। प्रोटेक्टिभ डिभाइस भनेको लाइटिङ एरेस्टर। बी भनेको इम्पल्स इन्सुलेसन अफ इक्विपमेन्ट टु बी प्रोटेक्टेड। जुन इक्विपमेन्टलाई हामीले प्रोटेक्ट गर्छौँ, जस्तो ट्रान्सफर्मरको इन्सुलेसन प्रोटेक्ट गर्नु पऱ्यो, आइसोलेटरको इन्सुलेसन प्रोटेक्ट गर्नु पऱ्यो, सर्किट ब्रेकरको इन्सुलेसन प्रोटेक्ट गर्नु पऱ्यो भने त्यसको ग्राफिङ स्ट्रक्चर प्लट कस्तो हुन्छ भन्दाखेरि यो बीमा देखाए जस्तो हुन्छ। जस्तो बी भनेको इम्पल्स इन्सुलेसन लेभल अफ इक्विपमेन्ट टु बी प्रोटेक्टेड। अब यहाँ इक्विपमेन्ट टु बी प्रोटेक्टेड भनेर चाहिँ यसलाई देखाएको छ, तर यो होइन। इक्विपमेन्ट टु बी प्रोटेक्टेड चाहिँ बी हो, ए भनेको चाहिँ लाइटिङ एरेस्टर। र किन यसो भनियो भन्दाखेरि जस्तो यसलाई हामी मेट्दाखेरि यहाँ के हुँदैछ, भोल्ट टाइम कर्भ इज अ ग्राफ सोइङ द रिलेसन बिट्विन द क्रेस्ट अफ फ्लास ओभर भोल्टेज। क्रेस्ट फ्लास ओभर भोल्टेज जुन ब्रेकडाउन गर्ने खालको भोल्टेज आउँछ फ्लास ओभर गर्ने इन्सुलेसनलाई, त्यसको क्रेस्ट भ्याल्यु त्यो चाहिँ कुनसँग भन्दाखेरि अनि टाइमसँग, फर अ सिरिज अफ इम्पल्स एप्लिकेसन अफ अ गिभेन वेभलेन्थ। र टाइमसँगको यो रिलेसन हो। र यसले यो कन्भेन्सनल मेथडले के गर्छ, म तपाईँलाई सिम्पली तरिकाले भनिदिन्छु। यसमा जस्तो कम्पोनेन्ट अफ इलेक्ट्रिकल पावर सिस्टम मे सफर फ्रम डिफ्रेन्ट लेभल अफ ट्रान्जिएन्ट भोल्टेज स्ट्रेसेस, स्विचिङ इम्पल्स भोल्टेज एन्ड लाइटनिङ इम्पल्स, एउटा कन्डिसन भयो। अर्को चाहिँ इफ वी मेन्टेन द इन्सुलेसन लेभल अफ अल द पावर सिस्टम कम्पोनेन्ट एबभ द प्रोटेक्टिभ लेभल अफ द प्रोटेक्टिभ डिभाइस, प्रोटेक्टिभ डिभाइसभन्दा बढी लेभलमा हामीले मेन्टेन गऱ्यौँ भने देन द आइडियली देयर विल बी नो चान्स अफ ब्रेकडाउन अफ द इन्सुलेसन अफ एनी कम्पोनेन्ट। यसको अर्थ के हो, हामीले लाइटिङ एरेस्टर जुन बिआइएलको भ्यालुमा राखेको छौँ त्योभन्दा बढी भ्यालु चाहिँ कुनको हुनु पऱ्यो, प्रोटेक्टिभ इक्विपमेन्ट टु बी प्रोटेक्टेडको हुनु पऱ्यो। यसको अर्थ के हो भन्दाखेरि जति पनि कन्डक्टरसँग एट्याच भएको इन्सुलेसन छ त्यसको ब्रेकडाउन भोल्टेजभन्दा कम ब्रेकडाउन भोल्टेज चाहिँ प्रोटेक्टिभ डिभाइसको हुनुपर्छ। अनि मात्रै ओभर भोल्टेजको केसमा पहिला के हुन्छ, प्रोटेक्टिभ डिभाइस चाहिँ ब्रेकडाउन हुन्छ र इक्विपमेन्ट टु बी प्रोटेक्टेड चाहिँ प्रोटेक्ट भएर बस्छ। यही कुरो चाहिँ यसबाट देखाएको छ ग्राफमा। र यसको जेनरली के भनिएको छ भन्दाखेरि प्रोटेक्टिभ डिभाइस टु बी प्रोटेक्टिभ होइन, जस्तो प्रोटेक्टिभ डिभाइस जुन युज गरिन्छ त्यसको जुन प्रोटेक्सन लेभल अफ भोल्टेज छ त्यसको चाहिँ 15 to 25% एबभ चाहिँ इक्विपमेन्ट टु बी प्रोटेक्टेडको हुनुपर्छ, अनि मात्रै इक्विपमेन्ट प्रोटेक्ट हुन्छ। र अर्को मेथड चाहिँ स्ट्याटिस्टिकल मेथड अफ इन्सुलेसन कोअर्डिनेसन। अब यसमा के छ त, ओभर भोल्टेज इन पियु भनेर दिएको छ पियुको केसमा, र अर्को छ रिक्वायर्ड नम्बर अफ डिस्क इन्सुलेटर कति युज भइरहेछ भन्ने कुराहरू यसमा दिएको छ। रिक्वायर्ड नम्बर अफ डिस्क इन्सुलेटर इन डिफ्रेन्ट भोल्टेजेस। अब पियुको लेभल बढ्दै गएपछि जस्तो ओभर भोल्टेजको केसमा पियुको लेभलबाट चाहिँ रिक्वायर्ड नम्बर अफ डिस्क इन्सुलेसन पनि बढ्दै जान्छ। त्यसरी बढ्दै जाँदाखेरि हाम्रो ओभर भोल्टेजको केस छ भने हामीले बढाउँदै लाने, तर बढाउँदै लाँदाखेरि त धेरै यो त कस्टली भयो, अनइकोनोमिकल भयो। त अनइकोनोमिकललाई हामीले इकोनोमिकल बनाउनलाई के गर्ने, जस्तो ग्राफमा देखाएको छ नि, एकदम 3.5 मा त 60वटा डिस्क चाहियो होइन। जस्तो 500 KB को केसमा 3 PU भन्दा एक्सिड हुने साथ 50 to एबभ 50 नम्बर्स अफ इन्सुलेटरहरू जरुरी भयो। यो भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ काम गर्ने सिलसिलामा चाहिँ यो चाहिँ हायर कस्टमा जान्छ यस्तो कुराहरू चाहिँ। र हामीले सर्टेन इन्सुलेटर युज गरेर पनि हामी प्रोटेक्ट गर्न सक्छौँ मेन्टेन गरेर। जस्तो यसमा हामीले यो डायग्राम छ, यो डायग्रामबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि इन्सुलेसन लेभल हामीले कसरी सिलेक्ट गर्ने भने जस्तो नोमिनल सिस्टम भोल्टेज केही इफेक्ट छैन, म्याक्सिमम सिस्टम भोल्टेजमा पनि केही इफेक्ट छैन। अब हाम्रो इफेक्ट कहाँ हुन्छ भन्दाखेरि ओभर भोल्टेजमा इफेक्ट हुन्छ। म्याक्सिमम साउन्ड फेज भोल्टेज भनेपछि अब योभन्दा एबभ चाहिँ हाम्रो प्रोटेक्सन लेभल हुनु पऱ्यो भनेपछि लाइटिङ एरेस्टरको प्रोटेक्सन लेभल हुनु पऱ्यो। लाइटिङ एरेस्टरको प्रोटेक्सन लेभल हुनु पऱ्यो किनभने त्योभन्दा बढी ओभर भोल्टेज इन्सुलेसन विथ स्ट्यान्ड लेभल चाहिँ के को भन्दाखेरि कन्डक्टरको अथवा प्रोटेक्टिभ इक्विपमेन्टको, जुन इक्विपमेन्टलाई हामी प्रोटेक्सन गर्न गइरहेछौँ त्यसको इन्सुलेसन लेभल चाहिँ यो इन्सुलेसन विथ स्ट्यान्ड लेभलमा सम्मको ठाउँ हो। र योभन्दा कममै चाहिँ के हुनु पऱ्यो, प्रोटेक्टिभ डिभाइसले अपरेट गरेको हुनुपर्छ, अनि मात्रै इक्विपमेन्ट जोगिन सक्छ। र इन्सुलेसन विथ स्ट्यान्ड लेभलभन्दा एबभ
चाहिँ तपाईँको ओभर भोल्टेजको केस हो, लाइटिङ इम्पल्स भयो, स्विचिङ सर्जेसहरू भयो हैन। अब त्यो कन्डिसन आयो भने इन्सुलेसन विथस्ट्यान्ड लेभल अफ द इक्विपमेन्ट जुन छ त्यो पहिला ब्रेकडाउन हुन्छ कि प्रोटेक्सन प्रोटेक्टिभ डिभाइस जुन लाइटिङ एरेस्टरको इन्सुलेसन ब्रेकडाउन हुन्छ भन्दा लाइटिङ एरेस्टरको ब्रेकडाउन हुन्छ इन्सुलेसन भनेपछि इक्विपमेन्ट टु बी प्रोटेक्टेड चाहिँ के भयो भन्दाखेरि त्यसलाई बचाउन सकियो। द्याट इज द इन्सुलेसन कोअर्डिनेसन, सेलेक्सन अफ द लाइटिङ एरेस्टर चाहिँ फर्स्ट हाम्रो के हो भन्दाखेरि यसको उद्देश्य हो। इन्सुलेसन कोअर्डिनेसनमा हामी यो कुरा पनि जानौँ कि म्याक्सिमम सिस्टम भोल्टेज भनेको के हो र म्याक्सिमम सिस्टम भोल्टेज भनेको यहाँ लिस्ट आउट गरिएको छ। जस्तो नोमिनल सिस्टम भोल्टेज 11 केबी हो भने म्याक्सिमम सिस्टम भोल्टेज चाहिँ 12 केबी हामी लिन्छौँ। जस्तो 33 केबीको ठाउँमा 33 केबी भएको ट्रान्समिसन लाइनमा 36 केबी अथवा 66मा 72.5 केबी 132 केबी नोमिनल सिस्टम भोल्टेज भएको कन्डिसनमा 145 केबी चाहिँ म्याक्सिमम सिस्टम भोल्टेज हुन्छ र 220 केसमा 245 एन्ड 400 केसमा 420 द्याट इज द म्याक्सिमम सिस्टम भोल्टेज एउटा भयो। एन्ड इट इज अब्जर्भ फ्रम द गिभन टेबल द्याट generally maximum system voltage is 110% of the corresponding nominal system voltage up to the voltage level of 220 kV, and for 400 kV it is the 105% means 105%। जस्तो नोमिनल सिस्टम भोल्टेज भन्दा म्याक्सिमम सिस्टम भोल्टेज भनेको नि यो कुन कन्डिसनमा हुन्छ भन्दा फेरान्टी इफेक्ट, म्याक्सिमम फेरान्टी इफेक्टले जुन म्याक्सिमम भोल्टेज क्रिएट गर्छ ओभर भोल्टेजको कन्डिसन नै मानौँ यसलाई हामीले। यो चाहिँ के मतलब जुन फेरान्टी इफेक्ट छ 220 केबी सम्मको लाइनमा फेरान्टी इफेक्ट भनेको 10% ले इन्क्रिज हुन्छ। द्याट मिन्स द म्याक्सिमम सिस्टम भोल्टेज 110% देखा पर्छ र एबोभ द 120 केबी द्याट इज द 400 केबी एन्ड एबोभ भनिएको छ यहाँ। त्यो कन्डिसनमा 120 केबी भन्दा एबोभ चाहिँ 5% ले इन्क्रिज हुन्छ फेरान्टी इफेक्ट, द्याट इज द 105% भनेको छ। एन्ड द इन्सुलेसन लेभल हामीले पढ्यौँ लाइटिङ इम्पल्स भोल्टेज एन्ड द स्विचिङ इम्पल्स भोल्टेज एन्ड सर्ट ड्युरेसन पावर फ्रिक्वेन्सी विथस्ट्यान्ड भोल्टेज एन्ड प्रोटेक्सन लेभल भोल्टेज अफ द प्रोटेक्टेड डिभाइस होइन। अघि हामीले त्यसैको बारेमा डिस्कसन गऱ्यौँ र यसमा बिआइएल भनेको के हो एन्ड बिएसएल भनेको के हो यसको बारेमा पनि हामीले पढ्यौँ। र अब यसमा के छ इम्पल्स भोल्टेज भन्यो नि बिआइएलको कन्डिसन, जस्तो बिआइएलको कन्डिसनमा एज पर द अमेरिकन स्ट्यान्डर्ड द इम्पल्स वेभ सेप इज 1.5 to 40 माइक्रोसेकेन्ड द्याट इज फर द लाइटनिङ 1.5 is to 40. As per the Indian standard, this is the 1.2 is to 50, and this corresponding of the wave has the special significance such as 1.2 divided by 50 microsecond impulse wave represents the unidirectional wave which rises to its peak value, which rises to its peak value from 0 to 1.2 microseconds. पिक भ्यालु कहिले पुग्छ भन्दाखेरि 1.2 माइक्रोसेकेन्डमै पुग्छ। पिक भ्यालु कति हुन्छ भन्दाखेरि 50% अफ पिक भ्यालु है, 50% अफ पिक भ्यालु चाहिँ 0.12%मै पुग्छ भनेर यो डायग्राममा जुन देखाएको छ यो डायग्राम अनुसार चाहिँ यसको इन्डिकेसन हो। 1.2 माइक्रोसेकेन्डमा कहाँ पुग्छ भन्दाखेरि 50% अफ पिक भ्यालु। एन्ड द ब्रेकडाउन or flashover voltage of the electrical equipment with these wave shape are required to be equal or higher than the basic insulation level fixed, and spark over voltage and discharge voltage of the protective device like lighting arrestor are definitely required to be lower than these values so that the during lightning surges the discharges occurs through the lighting arrestor, not through the equipment itself. There must be sufficient margin between the lighting arrestor and the insulation level of the equipment. यो अघि हामीले भनेकै कुरो हो। यसमा के छ हामीले 15 to 25% सम्म इन्क्रिज गरिएर राखिएको हुन्छ लाइटनिङ एरेस्टर भन्दा, त्यो नै यसको एउटा स्ट्यान्डर्ड हो। र बेसिक इन्सुलेसन लेभलको स्ट्यान्डर्डहरू यहाँ दिएको छ, नोमिनल सिस्टम भोल्टेज एन्ड द इन्डियन स्ट्यान्डर्ड अफ द बिआइएल एन्ड द ब्रिटिस स्ट्यान्डर्ड अफ द बिआइएल। जस्तो हामीलाई लो भोल्टेजको केसको हामीलाई जरुरी छैन, हामी 132 केबीदेखि जाउँ र 132 केबीको केसमा 550 केबी बिआइएल 650 केबी अप टु हैन, अप टु 650 केबीसम्मको हामी बिआइएल मान्छौँ। यो चाहिँ इन्डियन स्ट्यान्डर्डमा ब्रिटिस स्ट्यान्डर्डमा भयो 650 to 750 एन्ड 220 को केसमा 900 to 1050 एन्ड द सेम इन द ब्रिटिस स्ट्यान्डर्ड हैन। यो चाहिँ बिआइएल इन्डियन स्ट्यान्डर्ड एन्ड द ब्रिटिस स्ट्यान्डर्ड भयो। स्विचिङ
इम्पल्स इन्सुलेसन लेभल जुन भनिएको छ यो पनि सेम हो। यसको कन्डिसनमा के भयो त भन्दाखेरि इलेक्ट्रिकल स्टेट अफ द इन्सुलेसन एक्सप्रेस इन टर्म्स अफ द क्रेस्ट भ्यालु अफ द स्ट्यान्डर्ड स्विचिङ इम्पल्स। अघि जुन लाइटनिङ इम्पल्स थियो त्यसरी नै स्विचिङ इम्पल्समा पनि हामीले हेर्छौँ 50% अफ द क्रेस्ट भ्यालु पुग्नको लागि कति टाइम चाहियो भन्दाखेरि 250 माइक्रो सेकेन्ड। र यसरी नै यसको हुन्छ माथिको जुन जसरी दिएको छ त्यसरी नै यसलाई पनि लेख्ने हो हामीले। माथि जस्तो 1.5:10⁻40 माइक्रो सेकेन्ड भन्यो नि, 1.2:50 माइक्रो सेकेन्ड भन्यो, त्यही हो। यसमा पनि त्यसरी लेख्न सकिन्छ। र इन्सुलेसन कोअर्डिनेसनको मेथडहरूको बारेमा पनि मैले भने तपाईँहरूलाई, र अर्को स्ट्याटिस्टिकल मेथड पनि भने। एन्ड यसमा चाहिँ जस्तो यो ग्राफले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि के विभिन्न लेभलहरू जस्तो स्टेजहरू छ नि, त्यो स्टेजहरूमा चाहिँ इन्सुलेसन हाम्रो लेभल कसरी प्रोटेक्टिभ हुन्छ भन्ने कुरो हो। म्याक्सिमम एरेस्टरको भ्यालु दिएको छ यहाँ। एन्ड द 0.83 इन्टु बिआइएल र बिआइएलको भ्यालु र चप्ड वेभ्स हैन, यो डिफ्रेन्ट वेभ्सहरू डिफ्रेन्ट इम्पल्सेसहरू र त्यसको चाहिँ पर्सेन्टेज मार्जिन राखेर लाइटनिङ एरेस्टर प्रोटेक्टिभ डिभाइसहरूले प्रोटेक्ट गर्ने यहाँनिर तपाईँको यो प्लटिङमा दिएको छ। यसमा ध्यान दिएर हेर्नुभयो भने जस्तो इम्पल्स कतिसम्म हुन्छ, स्विचिङ सर्जेसहरू हुन्छ, र 60 साइकलसम्मको यो टाइम अकुरेन्स अफ द टाइमको यो ग्राफ प्लटिङ हो। र यसपछि आउनुहोस् एउटा एक्जाम्पलमा जाउँ। जस्तो एक्जाम्पलमा हामीले फाइन्ड आउट गर्नु पर्यो भने कसरी गर्ने। 132 केबी लाइनको लागि हेरौँ हामी। फर 132 केबी लाइन द म्याक्सिमम सिस्टम भोल्टेज कति हुन्छ भन्दाखेरि 132/√3 भनेपछि यो फेज टु न्युट्रल भोल्टेज भयो, फेज टु ग्राउन्ड भनौँ न, फेज टु अर्थ। एन्ड इन्टु √2 भनेको पिकमा गयो। र सिस्टम भोल्टेज भनेको इन द केस अफ फेरान्टी इफेक्ट चाहिँ राइज भयो, भोल्टेज भन्दा चाहिँ 1.1 ले राइज भयो। यहाँ दिएको छ ब्राकेटमा 10% राइज ड्यु टु फेरान्टी इफेक्ट। एन्ड अप टु 220 केबी फेरान्टी इफेक्ट अफ 1.1 एन्ड एबभ 220 केबी फेरान्टी इफेक्ट इज 1.05। अघिकै केस हो मैले जुन भनेको थिएँ। र त्यसरी नै हामीले राख्नुपर्ने हुन्छ हामीले म्याक्सिमम सिस्टम भोल्टेज फाइन्ड आउट गर्नको लागि। र अर्को छ मेकिङ स्योर द्याट, अब यो चाहिँ के को एक्सप्लेनेसन हो भन्दाखेरि हामीले कसरी यसलाई सेलेक्ट गर्ने हैन। मेकिङ स्योर द्याट एभ्री इक्विपमेन्ट ह्याज अ ब्रेकडाउन स्ट्रेन्थ इक्वल टु द हायर देन इन्सुलेसन लेभल। इन्सुलेसन लेभल भन्दा बढी हुनु पर्यो इक्विपमेन्टको ब्रेकडाउन स्ट्रेन्थ। त्यो अघि हामीले 15 to 25% भन्यौँ, त्यो पनि हो। र यसलाई हामीले यसरी हेर्न सक्छौँ। जस्तो अघिको ग्राफ अनुसारै हामीले हेर्दाखेरि प्रोटेक्टिभ डिभाइस जुन छ बी भनेको र प्रोटेक्टेड डिभाइस भनेको ए छ, र यसको मार्जिन चाहिँ कति हुनु पर्यो भन्दाखेरि 15 to 20% भनिन्छ। 20-25सम्म पनि राख्न सक्छौँ। तर 25 राख्दा हामीलाई महँगो पर्न जान्छ, त्यस कारण 20 राख्नु पनि उपयुक्त हुन्छ हामी इकोनोमी वेमा हेर्दाखेरि। र यो ग्राफ प्लटले हामीलाई सेलेक्सन अफ द इन्सुलेसन अफ द प्रोटेक्टिभ डिभाइस थाहा दिन्छ। र यसमा छ जस्तो कर्भहरूको बारेमा एक्सप्लेनेसन छ। यो कर्भहरूको बारेमा मैले भनिरहनु पर्दैन किनभने यसको बारेमा मैले अघि पनि भनिसकेँ। र जस्तो यहाँ भनेको छ वाइडली युज प्रोटेक्टिभ डिभाइस टु प्रोटेक्ट द इक्विपमेन्ट्स अन्डर भेरियस ओभर भोल्टेज इज द लाइटनिङ एरेस्टर। द इक्विपमेन्ट टु बी प्रोटेक्टेड बाई लाइटनिङ एरेस्टर इज प्रोटेक्टेड बाई इस्टिमेटिङ अ गुड प्रोटेक्टिभ रेसियो। गुड प्रोटेक्टिभ रेसियो हामीलाई जरुरी छ। कति रेसियोले हामीले यहाँ राख्ने भनेर, अब त्यसको रेसियो हामी कसरी फाइन्ड आउट गर्छौँ। जस्तो यहाँ हेर्नु प्रोटेक्टिभ रेसियो, वाट डु यु मिन बाई द प्रोटेक्टिभ रेसियो। द प्रोटेक्टिभ रेसियो इज द प्रोटेक्टिभ रेसियो अफ द इक्विपमेन्टको कुनै पनि इक्विपमेन्टलाई हामी प्रोटेक्ट गर्छौँ। जस्तो मानौँ कि ट्रान्सफर्मरलाई प्रोटेक्ट गर्नु पर्यो भने बिआइएल अफ द इक्विपमेन्ट टु बी प्रोटेक्टेड, जुन इक्विपमेन्टको प्रोटेक्ट गर्नुपर्ने छ त्यसको बिआइएल जति छ त्यसको भोल्टेज लेभल। एन्ड द बिआइएल रेटेड अफ एलए त पक्कै पनि कम हुन्छ हैन, 15 to 20% कम भनिएको छ। आउनुहोस् अब टपिक्स 3 मा जाउँ। टपिक्समा के भनिएको छ, इन्सुलेसन कोअर्डिनेसन टु द डिफ्रेन्ट इक्विपमेन्ट। अब हामीलाई जरुरी के छ पावर सिस्टममा, हाम्रो एउटा मात्रै इक्विपमेन्ट हुँदैन जसलाई प्रोटेक्ट गर्नुपर्ने। देयर आर भेरियस इक्विपमेन्ट्स सच एज टावर पनि एउटा इक्विपमेन्ट हो, कन्डक्टर पनि एउटा इक्विपमेन्ट हो, कन्डक्टर र टावर बिचको इन्सुलेसन पनि एउटा इक्विपमेन्ट हो, त्यसपछि आइसोलेटर एउटा इक्विपमेन्ट हो, त्यसपछि सर्किट ब्रेकर एउटा इक्विपमेन्ट हो, ट्रान्सफर्मर एउटा इक्विपमेन्ट हो। त्यसरी भेरियस इक्विपमेन्टहरूलाई हामीले कसरी प्रोटेक्ट गर्ने भन्ने कुराहरू चाहिँ यसमा आउँछ। र यसमा के भनिएको छ जस्तो इन्सुलेसन कोअर्डिनेसन कन्सिस्ट अफ सेलेक्टिङ इन्सुलेसन अफ भेरियस लाइन्स एन्ड इक्विपमेन्ट्स द्याट ह्याभ टु बी
interconnected into a system for desired operational requirement. The system must be reliable and economical. Reliable पनि हुनु पर्यो, economical पनि हुनु पर्यो. And the system must be reliable and economical, and to keep interruption to the maximum. इन्टरप्सनलाई हामीले म्याक्सिमम राख्ने होइन, इन्टरप्सन भनेको मिनिमममा राख्ने हो. टु किप द इन्टरप्सन टु द मिनिमम, द इन्सुलेसन अफ द भेरियस पार्ट्स अफ द सिस्टम मस्ट बी सो ग्रेडेड द्याट फ्ल्यास ओभर ओन्ली अकुर्स एट द इन्टेन्डेड पोइन्ट. यसको अर्थ के हो भन्दाखेरि हामीसँग धेरै इक्विपमेन्टहरू छ, त्यसलाई हामीले प्रोटेक्ट गर्नु पऱ्यो भने हामीले प्रोटेक्टिभ डिभाइसमा चाहिँ जुन फ्ल्यास ओभर हुने कन्डिसन छ नि, त्यो चाहिँ इन्टेन्डेड ठाउँमा हुनु पऱ्यो, जहाँ हामी चाहन्छौँ त्यहाँ हुनु पऱ्यो ओभर भोल्टेजको केसमा. त्यसलाई चाहिँ भनियो इन्सुलेसन कोअर्डिनेसन अफ द भेरियस इक्विपमेन्ट. किनभने जस्तो टावर छ, आइसोलेटर छ, सर्किट ब्रेकर छ, ट्रान्सफर्मर छ भने सबैमा प्रोटेक्टिभ डिभाइस लगाएको छ. लाइटिङ एरेस्टर ओभर भोल्टेजको केस आयो, लाइटिङ इम्पल्स नै भयो भन्दाखेरि हाम्रो टावरको प्रोटेक्टिभ डिभाइस लाइटिङ एरेस्टरमा अपरेट गर्ने कि ट्रान्सफर्मरको लाइटिङ एरेस्टरलाई अपरेट गर्ने, हामीले चाहनु पर्यो. त्यो कुरोलाई हामीले जहाँ चाहन्छौँ त्यहाँनिर त्यो हुनु पर्यो ब्रेकडाउन लाइटिङ एरेस्टरको. द्याट इज द इन्सुलेसन कोअर्डिनेसन बिट्विन द भेरियस इक्विपमेन्ट्स. अब यो कसरी गर्न सक्छौँ भन्दाखेरि जस्तो भनौँ कि एउटा इक्जाम्पल छ यहाँ, जस्तो यो डायग्राममा हेर्नुहोस्. टावर छ, टावरमा भयो तपाईँको कन्डक्टर भयो, कन्डक्टर र टावरको बिचमा इन्सुलेसन छ. त्यो इन्सुलेसनमा फेरि लाइटिङ एरेस्टर पनि रहेछ. त लाइटिङ एरेस्टरमा हर्न ग्याप हुन्छ हाम्रो, त्यो ग्यापले गर्दाखेरि नि इन्सुलेसन ब्रेकडाउन हुने हो भोल्टेज बढ्दै गएपछि. सरी. र अर्को छ कन्डक्टर आएका बुसिङ ट्रान्सफर्मर, या बिचमा अरू आइसोलेटर सर्किट ब्रेकर केही पनि देखाएको छैन है, एकैचोटि ट्रान्सफर्मर देखाएको छ. ठिकै छ, हामीले दुईवटा मात्रै इक्विपमेन्टलाई हेरौँ यहाँ. एउटा छ टावर, अर्को छ कन्डक्टर, अर्को छ ट्रान्सफर्मर. र ट्रान्सफर्मरमा पनि बुसिङ छ, किन ट्रान्सफर्मरको प्लेट बाहिर जुन मेटलको हुन्छ र त्यो कन्डक्टर र ट्रान्सफर्मर प्लेटको बिचमा पनि इन्सुलेसन प्रोपर हुनु पर्यो, नभए स्पार्किङ हुन्छ, फ्ल्यासओभर हुन्छ, अथवा इन्सुलेसन ब्रेकडाउन भयो भने पनि त्यो हेजर्डस कन्डिसन हो. त्यसले गर्दाखेरि यहाँनिर कसरी कोअर्डिनेसन गरिएको छ भन्दाखेरि कन्डक्टर टु टावरको जुन इन्सुलेसन छ त्यसलाई प्रोटेक्ट गर्नलाई लाइटिङ एरेस्टर राखियो, त्यसको ग्याप चाहिँ 1 mm ग्याप छ. र ट्रान्सफर्मरको इन्सुलेसन छ, त्यसलाई प्रोटेक्ट गर्नको लागि लाइटिङ एरेस्टर राखियो, त्यसको ग्याप 0.66 mm छ. भन्दाखेरि ओभर भोल्टेजको केस भयो. ओभर भोल्टेजको केस हुँदाखेरि इन्सुलेसन ब्रेकडाउन हुने कन्डिसन छ टावर टु कन्डक्टरको, र त्यसलाई प्रोटेक्ट गर्नलाई लाइटिङ एरेस्टर 1 mm ग्यापमा फ्ल्यासओभर हुनुपर्ने जरुरी छ. तर त्यो ओभर भोल्टेज त तपाईँको कन्डक्टर थ्रु ट्रान्सफर्मरसम्म आएको छ. त ट्रान्सफर्मरसम्म आउँदाखेरि ट्रान्सफर्मरको बुसिङको जुन कन्ट्याक्ट पोइन्ट छ माथिल्लो र तलको ग्राउन्डिङ पोइन्ट छ, र त्यहाँको प्रोटेक्टिभ डिभाइसले पनि प्रोटेक्ट गर्नुपर्ने हुन्छ. भन्दाखेरि पहिला कसले प्रोटेक्ट गर्ने भयो भन्दाखेरि 0.66 mm ग्याप भनेको सर्टर ग्याप देन द लाइटिङ एरेस्टर युज्ड इन टावर इन्सुलेटर. भन्दाखेरि सबभन्दा त ट्रान्सफर्मरको लाइटिङ एरेस्टर चाहिँ अपरेट हुने भयो, र यो अपरेट हुँदाखेरि टावरको लाइटिङ एरेस्टर छ त्यो चाहिँ बस्ने भयो, त्यसले गर्नुपर्ने जरुरी भएन. अब त्यो पनि डिस्टेन्समा डिपेन्ड हुन्छ, कति टाइमसम्म त्यहाँदेखि यहाँसम्म त्यो ट्राभल वेभ चाहिँ ट्राभल गर्नलाई कति समय लाग्छ त्यसमा पनि डिपेन्ड हुने भयो. यदि लङ समय छ भने चाहिँ फेरि टावरकै लङ ग्याप छ, धेरै समय लाग्छ भने चाहिँ टावरको लाइटिङ एरेस्टर पनि अपरेट हुनुपर्ने जरुरी हुन्छ, त्यसको फ्ल्यासओभर हुनुपर्ने जरुरी हुन्छ. र त्यही कुरालाई यहाँ देखाएको छ. टिपिकल रुरल डिस्ट्रिब्युसन सिस्टम विदाउट एलए, एलए छैन भने पनि अझ यो हर्न ग्यापबाट पनि गर्न सकिन्छ. यो भनेकै एलए हो, एलएको फङ्सन पनि यस्तै हो सेम. र यसमा यो अर्को डायग्राम छ. यो डायग्रामले के देखियो भन्दाखेरि सबभन्दा पहिला प्रोटेक्ट गर्नुपर्ने लाइन इन्सुलेटरलाई हो, त्यसपछि प्रोटेक्ट गर्नुपर्ने ट्रान्सफर्मरलाई हो, त्यसपछि प्रोटेक्ट गर्नुपर्ने टावरमा भएको लाइटिङ एरेस्टरलाई हो, र सबभन्दा कम प्रायोरिटी कसलाई जान्छ भन्दाखेरि ट्रान्सफर्मरको लाइटिङ एरेस्टरलाई जान्छ. र सबभन्दा पहिला अपरेट हुनुपर्ने के भन्दाखेरि ट्रान्सफर्मरको लाइटिङ एरेस्टर, किनभने इन केस अफ लाइटिङ एरेस्टर फल्ट, होइन, लाइटिङ एरेस्टर नै ड्यामेज भयो भने पनि हामीलाई रिप्लेस गर्न सजिलो कुनको लाइटिङ एरेस्टर हुन्छ भन्दाखेरि ट्रान्सफर्मरको लाइटिङ एरेस्टर हुन्छ. यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ, र यही हो हाम्रो इन्सुलेसन कोअर्डिनेसन. अब यसमा चाहिँ होल टाइम कर्भ अफ द इन्सुलेसन कोअर्डिनेसन टु डिफ्रेन्ट इक्विपमेन्ट भनेर भनिएको छ. र यसपछि फ्रम द एबभ ग्राफ इट इज इजिली नोन द्याट least priority is given to the 0.66 mm gap of transformer bushing, so it is least protective, and high priority is given to the line insulator, so it is high protective in case of system fault. The priority is given as per the basis of equipment cost and system reliability.
हैन। रिलायबिलिटी कुनमा हुन्छ त भन्दा ट्रान्सफर्मरको लाइटनिङ एरेस्टर ड्यामेज भयो भने हाम्रो कम रिलायबिलिटी हैन, कम इफेक्ट भयो, कम फेलर भयो, हाई रिलायबिलिटी भयो। अब लाइन इन्सुलेटर नै फल्ट भयो भने त त्यो त एकदमै लो रिलायबिलिटी भयो नि, हाई फेलर भयो नि, लङ टाइम फेलर भयो। त्यसलाई रिपेयर मेन्टेनेन्समा टाइम धेरै लाग्छ। र यसरी नै हामीले सिलेक्ट गर्छौँ। जस्तो लाइन छ, लाइन पछि बस बारलाई हामी प्रोटेक्ट गर्छौँ, स्विचलाई प्रोटेक्ट गर्छौँ, एन्ड अरू डिभाइसहरूलाई प्रोटेक्ट गर्छौँ, एन्ड सिबी सिटी पिटी यिनीहरूलाई हामी प्रोटेक्ट गर्छौँ। त्यसपछि ट्रान्सफर्मरलाई प्रोटेक्ट गर्छौँ। र त्यसभन्दा तलको इन्सुलेसन लेभल चाहिँ के को हुनु पर्यो भन्दाखेरि लाइटनिङ एरेस्टरको हुनु पर्यो। यो अर्को ग्राफ हो। र यसरी नै हामीले स्ट्रिङ इन्सुलेटर एन्ड द सस्पेन्सन टाइप इन्सुलेटर दुईटा इन्सुलेटरको युज छ। र सस्पेन्सन टाइप इन्सुलेटर, स्ट्रेन टाइप इन्सुलेटर, सरी र सरी कहाँ जम्प भयो, यो कहाँसम्म आएको थियो, हामी जम्प भयो है एकछिन, यहाँसम्म आएको थियो। र स्ट्रेनको हाम्रो बडी प्रोटेक्टिभ हो र सस्पेन्सन लो प्रोटेक्टिभ हो। किन स्ट्रेनको जुन हामीले टेन्सन दिनुपर्ने हुन्छ नि त्यसलाई हामीलाई धेरै मेहनत पर्छ र सस्पेन्सनलाई हामीलाई त्यति धेरै मेहनत पर्दैन। त्यस कारण हामीले स्ट्रेनलाई चाहिँ बढी के गर्नु पर्यो, प्रोटेक्सन गर्नु पर्यो। यो कुराहरू हो यसमा। र यसमा आउनुहोस् एउटा इक्जाम्पल छ। जस्तो 132 केबी सिस्टममा लाइटनिङ एरेस्टरको प्रोटेक्टिभ लेभल कति हुन्छ, फ्लास ओभर भोल्टेज 350 केबी भयो। ट्रान्सफर्मरको 550 केबी एन्ड सर्किट ब्रेकर सिटी एन्ड भिटी होइन, भिटी भनेको पिटी हो। र यसको चाहिँ 650 केबी। यो प्रोटेक्टिभ लेभल हो, फ्लास ओभर भोल्टेज लेभल होइन। इनकेस ओभर भोल्टेजको केस छ भने सबभन्दा पहिला इफेक्ट केमा हुन्छ भन्दाखेरि ट्रान्सफर्मरको लाइटनिङ एरेस्टरमा हुनु पर्यो। अरू सबै चाहिँ प्रोटेक्ट गर्नु पर्यो। यो नै एउटा के हो, इन्सुलेसन कोअर्डिनेसन हो। र यो इन्सुलेसन जुन हामी सिलेक्ट गर्छौँ, फ्लास ओभर भोल्टेज हामीले मेजर गरेर त्यसलाई चाहिँ प्रोपर फ्लास ओभर भोल्टेज हुने गरी ब्रेकडाउन नहुने कन्डिसन गरेर चाहिँ हामीले सर्टेड इक्विपमेन्टहरूमा राख्नुपर्ने हुन्छ। अब इन्सुलेसन कोअर्डिनेसन एप्लाई टु द सिंगल पिस अफ इक्विपमेन्ट भनिएको छ। सिंगल पिस अफ इक्विपमेन्टमा के छ, जस्तो एउटा ट्रान्सफर्मर छ, सिंगल फेज ट्रान्सफर्मर एन्ड पी एन्ड एन छ। र यसमा चाहिँ सर्ज एरेस्टर भनेर राखिएको छ। जो लाइटनिङ एरेस्टर, सर्ज एरेस्टर, सर्ज डाइभर्टर एउटै कुरो हो। र यसमा इन्सुलेसनलाई प्रोटेक्ट गरिएको छ र अर्को इन्सुलेसनलाई प्रोटेक्ट गरिएको छ बुसिङहरूमा। र 1 र 2 दिएको छ। र अर्को ओइलको केसमा पनि छ। ओइल पनि एउटा इन्सुलेसन हो, इक्विपमेन्ट 4। यसमा कतिवटा इक्विपमेन्ट्स भयो भन्दाखेरि जस्तो सर्ज एरेस्टर 1, सर्ज एरेस्टर 2, कनेक्टिङ लिड्सको पनि एउटा इन्सुलेसन लेभल हुनु पर्यो, ओइलको पनि इन्सुलेसन लेभल हुनु पर्यो होइन। अब यो सबैको चाहिँ केसमा हामीले प्रोटेक्ट गर्नु पर्यो भने सबभन्दा पहिला हामीले केलाई प्रोटेक्ट गर्नु पर्यो, ओइललाई प्रोटेक्ट गर्नु पर्यो। किन ओइलमा ब्रेकडाउन भयो भने सबभन्दा हेजर्डस हो। ओइललाई ड्रेन आउट गरेर फिल गर्नलाई हामीलाई अनइकोनोमिकल, टाइम किलिङ, अनरिलायबिलिटी होइन, लङ टाइम फेलर यो हुनसक्छ। त्यसले गर्दाखेरि ओइललाई हामीले हाईली प्रायोरिटी राख्नु पर्यो। कनेक्टिङ लिड्सलाई सेकेन्ड प्रायोरिटी, बुसिङलाई थर्ड प्रायोरिटी एन्ड सर्ज एरेस्टर फोर्थ प्रायोरिटी। सर्ज एरेस्टर त कामै एरेस्ट गर्ने हो, काम नै त्यसको सर्जलाई डाइभर्ट गर्ने हो। त्यसले गर्दाखेरि सबभन्दा पहिला इफेक्ट चाहिँ सर्ज एरेस्टरमा आउनुपर्छ। त्यसपछिका इफेक्ट भनेका अरूमा हुन सक्ने हो, तर सर्ज एरेस्टरै पर्फेक्ट छ भने त हामीलाई अरू इफेक्टहरू हुँदैन। र यो नै मेन कुरो के हो, इन्सुलेसन कोअर्डिनेसन हो। र इन्सुलेसन लेभल चाहिँ हामीले कायम राख्नुपर्छ। यहाँसम्म चाहिँ तपाईँहरूको यो क्लास रिलेटेड छ र यसलाई तपाईँहरूले फेरि पनि पढ्नुहुन्छ आफैले बुझेर, र नबुझेको कुरा अर्को क्लासमा सोध्नुहुन्छ भन्ने आशा छ। थ्याङ्क यू, सी यू अन द नेक्स्ट क्लास।